आज म बिजनबारीदेखि मेरो प्र्याक्टिस लोधोमासम्म भइरहेको छ र अब म लोधोमा इन हुनु आँटिसकेको छु। यहाँ हाम्रो बहिनीहरूलाई मैले लोधोमा कति टाढो भनेर सोध्दैछु र बहिनीहरूले मलाई यहाँबाट चाहिँ बहिनीहरूले बताउनु भयो लोधोमा अब सुरु भएको रहेछ। र गाइस अब म अगाडि बढ्दैछु। हेलो एभ्रिवान, अचम्म नमानिदिनु होला, कोसिस गऱ्यो भने असम्भव केही पनि छैन रहेछ। अहिले समय 7:30 बजिरहेको छ र आज मेरो प्र्याक्टिस बिजनबारीदेखि लोधोमा, म लोधोमा इन भइसकेको छु। म लोधोमा बजारभित्र पसिसकेको छु। गाइस, यो मेरो प्र्याक्टिस मात्र नसम्झेर यो सबैको लागि इन्सपाइरेसन पनि सम्झिनुहोस्। र म लोधोमा बजारभित्र इन भइसकेको छु गाइस। यो लोधोमा बजार रहेछ। गाइस, यो लोधोमा बजार रहेछ। ल यहाँ मन्दिर रहेछ, लोधोमा मन्दिर। म यहाँ अलिकति दर्शन गर्नेछु गाइस। ओम नमः शिवाय। र म कहीँ अगाडि बढ्दै जाँदैछु। यो लोधोमा बजारदेखि ठिक पारिपट्टिको भाग हो। म यहाँ अहिले लोधोमा ब्रिजमा आइपुग्न आँटिसकेको छु। गाइस, अब म लोधोमा ब्रिजमा आइसकेको छु। यो लोधोमा ब्रिज रहेछ। अब अगाडि जाँदैछु। यहाँ केही कुकुरहरूले अलिकति डिस्टर्ब गरेको जस्तो देखिँदैछ। म यहाँ ब्रिज बिचमा पुगिसकेको छु। गाइस, हेरिहाल्नुहोस् लोधोमा बजारको खोला। आज मेरो प्र्याक्टिस यही नै म फिनिस गर्नेछु। यहाँबाट उकालो 37 मिनट जान्छ होला। यो पुल, लोधोमाको यो पुरानो पुल, यहाँनिर पहिला हामी आउँथ्यौँ। यो पुरानो पुल रहेछ लोधोमाको। भाइहरू यहाँकै हुनुहुन्छ यो लोधोमा नि? यहाँबाट रिम्बिक उकालो
यहाँबाट उकालो जान्छु नि। अच्छा तपाईँको शुभ नाम? हजुर ज्ञान विषय। बहिनी आउनुहोस् अगाडि, तपाईँलाई पनि अलिकति तपाईँको शुभ सुन्नुहुन्न कान सुन्नुहुन्न? अच्छा बहिनी यहाँबाट उकालो रिम्बिक जान्छ? ठिकै छ केही छैन। बहिनी बिचरा बहिनीले कान त्यति राम्रो नसुन्नु हुँदो रहेछ र पनि ठिकै छ, कोसिस गर्नुहोस् लागेको फर्क। यहाँबाट डाक बङ्गला पनि यहाँ माथि छ नि, डाक बङ्गला पहिला यहाँ हाम्रो हेमसरको घर अहिले को हजुर यहाँ को बस्नुहुन्छ यहाँ चाहिँ अहिले? ए अच्छा हुन्छ हस् ओके। हेलो बहिनी, गुड मर्निङ। तपाईँसँग सानो भिडियो लिन्छु ल। तपाईँ यहाँ लोधोमाकै हुनुहुन्छ? तपाईँ यहाँ हाम्रो शमशेर सोल्टीको कोही छिमेकी हो, उहाँको घर चाहिँ माथिबाट हो? अच्छा हुन्छ। यो चाहिँ लोधोमा ल लास्ट हो। यहाँबाट अब म फर्किँदैछु। हेलो एभ्रिवान, यो लोधोमा ब्रिज र म अब आज मेरो प्र्याक्टिस यहीँसम्म मैले स्थगित गरेको छु र अब म यहाँबाट बिजनबारी वापस हुँदैछु र अहिले घडी समय 7:30 बजिसकेको रहेछ र अब म यहाँबाट फर्किँदैछु। र म अब लोधोमाबाट फर्किँदैछु। मेरो रनिङ निरन्तर रहनेछ। यसरी कुदेर म बिजनबारी पुग्नेछु। हेलो भाइ बिजन, यो लोधोमा नि? अच्छा तपाईँको शुभ नाम? सन्तोष गुप्त। यहाँ के भएर हाट लाग्छ? बुधबार हाट लाग्छ नि? अच्छा हुन्छ, थ्याङ्क यू। अहिलेसम्म चाहिँ हजुर। गाइस यो चाहिँ कङ्केबुङ रहेछ। म यहाँ कङ्केबुङमा आइपुगेको छु लोधोमाबाट फर्केर। यहाँ भाइसँग अलिकति परिचय भयो र म यहाँबाट अब बिजनबारी कुदेर नै पुग्नेछु। र गाइस आजलाई मेरो प्र्याक्टिस लोधोमासम्म मात्रै भएको छ। अब आउने दिनहरूमा सायद हेरौँ कहाँसम्म हुन्छ। ओके भाइ। यहाँ लोधोमाबाट फर्केर म यहाँ आइपुगिसकेको छु। सुन्दुक आइसक्नु आँटिसकेको छु। बहिनी तपाईँको नाम? कुर्मी राई। कहाँ जानु नानीलाई स्कुल जानुभएको? बिजनबारी बहिनी।
दाजु दाजु कता नाति नातिना स्कुल ए अच्छा अच्छा अच्छा